सबै मुद्दाहरूमा हैन युजुअली त कुनै न कुनै नजिरमा टेकेर कि त संविधानले दिएको अधिकारमाथि टेकेर मुद्दा लडिन्छ कि त नजिरहरूमाथि टेकेर मुद्दाहरू धेरै लडिन्छ एटलिस्ट आफ्नो फेभरमा पार्नको लागि हैन हाम्रो चाहिँ आई थिङ्क 2007 पछिको फ्यु नजिरहरू छ जुनलाई चाहिँ टाइम एन्ड अगेन युज गरेर आउँछ हैन साइट गरेर आउँछ भनौँ न त्यो पर्टिकुलर एउटा दुईटा नजिरहरूको बारेमा पनि भनिदेऊ न अलिकति सो द्याट हाम्रो लिसनर्सहरूलाई पनि खास आइडिया होस् अब यो एलजिबिटिआई राइट्सको केसहरूमा चाहिँ मैले थाहा पाएको जुन नेपाल कानुन पत्रिकामा प्रकाशन भएको नजिरहरू छन् 5वटा नजिरहरू चाहिँ छन् एउटा चाहिँ 2064को होइन सुनिल बाबु पन्त भर्सेस गभर्मेन्ट अफ नेपाल जसमा चाहिँ धेरै कुराहरू अब आधारभूत हिसाबले स्थापित भएका छन् होइन महिला पुरुष मात्र होइन तेत्लामाको भाषामा चाहिँ अब तेस्रो लिङ्गी नै भनेको छ त्यसमा होइन पनि हुन्छन् अनि यौन अभिमुखीकरण सेक्सुअल ओरिएन्टेसनको पनि कुरा गरेको छ जसमा चाहिँ अब लेस्बियन गे बाइसेक्सुअल व्यक्तिहरूको कुरा पनि आउँछ इन्टरसेक्स पिपलहरूको बारेमा अन्तर्लिङ्गी व्यक्तिहरूको बारेमा स्वास्थ्य छोएको कतै कतै छोएको जस्तो पनि लाग्छ त्यसमा होइन त्यसमा विभेद गर्न नपाउने भन्ने कुराहरू विभेदकारी कानुनहरू संशोधन गर्नुपर्ने भन्ने कुराहरू त्यति मात्र होइन समलिङ्गी विवाहलाई चाहिँ अब त्यो लामाको भाषामा चाहिँ समलिङ्गी विवाह नै भनिन्थ्यो होइन समलिङ्गी विवाहलाई चाहिँ कानुनी मान्यता दिनको लागि चाहिँ समिति गठन गरेर अध्ययन गरेर त्यसको प्रतिवेदनले के भन्छ होइन मान्यता पाउनुपर्ने भन्ने हिसाब पनि थियो होइन अनि त्यो बेलामा नै के पनि स्थापित भइसकेको थियो भन्दाखेरि जब कसैले चाहिँ आफ्नो स्व अनुभूतिको लैङ्गिक पहिचान हासिल गर्छ उसको जैविक लिङ्ग के हो भन्ने कुरा समाज राज्य कानुनले निर्धारण गर्नु ठिक होइन यो आत्मनिर्णयको अधिकार अन्तर्गत पर्ने होइन वा कसैले चाहिँ उमेर पुगिसकेको व्यक्तिले चाहिँ यौन सम्बन्ध राख्नेलाई त्यसलाई प्राकृतिक अप्राकृतिक भनेर भन्न पाउने अधिकार कसैलाई पनि नहुने होइन वा कसैले यौन साथी रोज्न पाउने कुरामा पनि आत्मनिर्णयको अधिकार हुने भन्ने खालको कुराहरू चाहिँ त्यो बेला स्थापित भइसकेका थियो दोस्रो मुद्दा चाहिँ रजनी शाही भर्सेस महिला आयोगको मुद्दा थियो होइन जसमा चाहिँ अब प्रेम कुमारी नेपाली भन्ने हुनुहुन्थ्यो अनि रजनी शाही भन्ने हुनुहुन्थ्यो होइन उहाँहरू चाहिँ दुवै महिलाहरू उहाँहरू एकअर्काको सम्बन्धमा प्रेम सम्बन्धमा बसिराख्नु भएको थियो तर जो प्रेम कुमारी नेपाली भन्ने हुनुहुन्थ्यो उहाँको चाहिँ हस्बेन्ड थियो उहाँ विवाहित हुनुहुन्थ्यो होइन अनि अब उहाँले विवाह गरिसकेपछि आफ्नो सेक्सुअल ओरिएन्टेसन यौन अभिमुखीकरण थाहा पाउनुभयो र एउटा महिलासँग सम्बन्धमा बस्नुभयो अनि उहाँको पतिले चाहिँ उहाँलाई बन्धक बनाएर राखेको जस्तै अवस्थामा पुर्याउनु भयो होइन अब त्यहाँ धेरै लामो धेरै घटना परिघटना भएको छ अनि त्यसमा चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा रिट जारी भएर चाहिँ त्यसमा जस्तै यौन अभिमुखीकरणको सेक्सुअल ओरिएन्टेसनको बारेमा व्याख्या गरिएको छ होइन मान्छे चाहिँ अब महिला र पुरुष बिच मात्र आकर्षण हुँदैन अरू प्रकारका आकर्षणहरू पनि हुन्छन् भन्ने थियो त्यसमा बन्दी शब्दको पनि अलिकति उदार ढङ्गले व्याख्या गरिएको छ जस्तै बन्दी भनेको चाहिँ नेपाल प्रहरी वा सरकारको थुना कैदमा रहेको व्यक्ति मात्रै होइन होइन कुनै अरू व्यक्तिले पनि थुनामा राख्यो भने उसको हकमा समेत यो आकर्षित हुन्छ बन्दी भन्ने शब्द भन्ने खालको पनि व्याख्या भएको छ त्यति मात्र होइन जस्तै विवाह गर्दैमा चाहिँ पत्नीको हुन्छ नि पत्नीको कन्ट्रोल नियन्त्रण चाहिँ पतिको अधीनमा रहने भन्ने पनि हुँदैन भन्ने त्यस्तो प्रकारको नजिर पनि जारी भएको छ त्यसपछि तेस्रो मुद्दा चाहिँ हाम्रो 2000 यो कहिलेको हो डेटहरू चाहिँ अलिक कन्फ्युज भएँ म त्यो कन्फर्म गर्नुपर्छ सो यो सुनेर चाहिँ फेरि नोट डाउन नगरेर नेकापामा एकचोटि कन्फर्म गर्नुपर्छ रिचेक गर्नुपर्छ होइन सो त्यसपछि मुद्दा परेको चाहिँ डिलु बुजुडा भन्नेको परेको थियो उहाँको चाहिँ अब थर्ड जेनर भन्ने सिटिजनसिप थियो तर राहदानीमा थर्ड जेनर भन्ने थिएन कि त्यसलामा अनि सो उहाँले चाहिँ पासपोर्ट बनाउन जाँदाखेरि उहाँलाई एकदम गाह्रो भयो पासपोर्ट बनेन उहाँलाई रिट हाल्नुभयो हुन त उहाँको रिट चाहिँ खारेज गरिदियो खासमा होइन किन भन्दाखेरि उहाँले चाहिँ प्रक्रिया पुर्याउनु भएन त्यस्तो अलिकति प्राविधिक कारण देखाएर रिट चाहिँ खारेज भयो रिट खारेज भए तापनि फेरि आदेश चाहिँ जारी भयो कि त्यस्तो बनाउनु पर्छ के भन्छ नागरिकता चाहिँ दिन सक्ने पहिचान चाहिँ स्वीकार्ने तर राहदानी चाहिँ दिन नसक्ने भन्ने चाहिँ हुँदैन भनेर चाहिँ राहदानीको लागि व्यवस्था मिलाऊ भन्ने आदेश पनि जारी भयो होइन अनि त्यसपछिको मुद्दा भनेको चाहिँ हाम्रो आनिक राणा भर्सेस गभर्मेन्ट अफ नेपाल थियो जो चाहिँ 2073तिरको कन्फर्म गर्नुपर्छ डेट चाहिँ होइन मलाई याद पनि नहुनसक्छ सो त्यो मुद्दामा चाहिँ के भएको थियो भन्दाखेरि आनिक राणाजीले चाहिँ आफ्नो लैङ्गिक पहिचान अनुसार नागरिकता खोजिराख्नु भएको थियो उहाँलाई चाहिँ जिल्ला प्रशासन कार्यालय मेडिकल सर्टिफिकेट लिएर आऊ भनेर भन्नुभयो कि
अनि उहाँले के भन्नुभयो भन्दाखेरि यो भनेको त मान्छेको स्वानुभूतिबाट थाहा हुने कुरा हो होइन फिजिकल एक्जामिनेसन गरेर त उहाँको यौनाङ्ग के छ भन्ने मात्र थाहा पाउने हो तर उहाँले आफू स्वानुभूति कसरी गर्नुहुन्छ भने त कुनै पनि एउटा शारीरिक जाँच गरेर थाहा पाउने कुरा त होइन भन्ने चाहिँ मुद्दा हाल्नु हुँदाखेरि उहाँले पनि सबै जिल्लालाई बनाउनु भएको रहेछ धन्न उहाँको चाहिँ 1 वर्षमै पालो आएको छ त्यो बेला धन्न सो उहाँको मुद्दामा चाहिँ के नजिर स्थापित भयो भने चाहिँ यो के भन्छ कतिपय मान्छेहरूले त ढिलो गरी पनि आफ्नो लैङ्गिक पहिचान थाहा पाउँछ नि त होइन सो पाइसकेको नागरिकतामा पनि सच्याउन पाउनुपर्छ भन्ने एउटा नजिर स्थापित भयो अर्को चाहिँ लैङ्गिक पहिचान भनेको आत्मनिर्णयको अधिकार हो यसमा अरू व्यक्ति समाज राज्य कानुन निर्धारण गर्न मिल्दैन यो चाहिँ नितान्त व्यक्तिको आत्मनिर्णयको अधिकार अन्तर्गत पर्ने भन्ने पनि नजिर स्थापित भयो सो अन्तिममा चाहिँ के भएको छ भन्दाखेरि 2074तिर त्यो भएको 1 वर्षभित्र नै सुमन पन्त भर्सेस अध्यागमन विभागको पनि एउटा मुद्दा परेको थियो जसमा चाहिँ सुमन पन्त चाहिँ नेपाली नागरिक उहाँले चाहिँ अमेरिकामा अमेरिकन महिलासँग विवाह गर्नुभयो होइन उहाँले नेपालमा ल्याउँदाखेरि चाहिँ गैर पर्यटकीय भिजा दिएन किनभने नेपालको लागि त्यो म्यारिज चाहिँ मान्य थिएन भन्ने खालको कुरा भयो त्यसमा चाहिँ सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि त्यो उहाँले एउटा कन्ट्रीमा त भ्यालिड म्यारिज नै हो नि त त्यो होइन अनि भ्यालिड म्यारिज हो उहाँले म्यारिज इक्वालिटी हुनुपर्छ भनेर पनि आउनु भएको छैन रिटमा केवल उहाँको पार्टनरलाई चाहिँ एउटा नन टुरिस्ट भिजा दिन पाउनुपर्छ भन्ने कुरा मात्रै उठाउनु भएको छ भनेर त्यो दिनु भन्ने आदेश भएको छ त्यसमा पनि एकदम राम्रो राम्रो नजिरहरू भएको छ जसमा पनि फेरि आत्मनिर्णयको अधिकार हुने अनि आफ्नो लैङ्गिक पहिचान के हुने आफ्नो आत्माको कुन पुकारलाई सुन्ने भन्ने चाहिँ आत्मनिर्णयको विषय हुन्छ भन्ने त्यहाँ पनि त्यही कुरालाई चाहिँ रिइन्फोर्स गराएको छ सो यही नै 5 नजिरहरू छन् जुन चाहिँ हामी अहिले टिकिरहेछौँ हाम्रो मुद्दाहरूमा पनि नयाँ नजिरहरू त रुक्सानाले बनाउँदैछ होइन बन्ला भन्ने हो भन्ने आशा Of course, we are looking forward to it as well.